पछिल्लो चौबिस घन्टामा बाह्र सय सातजनामा कोरोना संक्रमण पुष्टि जनाको मृत्यु धेरै जसोको चासो यतिखेर दसैँ तिहारमा फेरि पनि लकडाउन गरिन्छ कि भन्नेमा छ तर के लकडाउन होला यसबारे पनि महत्त्वपूर्ण जानकारी छ त्यसै गरी महामारीमा पनि स्वास्थ्य मापदण्ड अप्नाउँदै विद्यालय सञ्चालन हुँदै सबै विद्यालय खोल्न वर्षभरि लाग्न सक्ने नेपाल र नेपालीलाई कुल मान्ने किन यसबारे पनि महत्त्वपूर्ण जानकारी एक किलो प्याज साठीमा धमाधम दम बिक्री हप्तामा दुई दिन बिदा दिने प्रस्तावलाई मन्त्री परिषदमा पेश गर्ने तयारी शाखा अधिकृत र नासुको परीक्षाको कार्यतालिका सार्वजनिक नमस्कार युट्युब च्यानल इन्फो खबरमा तपाईँलाई हार्दिक स्वागत छ म सन्तोष कठायत आज पनि महत्त्वपूर्ण सूचना तथा समाचारको साथमा उपस्थित भइसकेको छु पुरा भिडियो हेर्न र हामीलाई लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला जानकारी गराउ को पछिल्लो अपडेट पछिल्लो चौबिस घन्टामा नेपालमा थप एक हजार दुई सय सातजनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ पछिल्लो चौबिस घन्टामा देशभरका विभिन्न प्रयोगशालामा गरिएका दस हजार उन्नाइसजनाको पिसिआर परीक्षणमा उक्त सङ्ख्यामा कोरोना सङ्क्रमण पुष्टि भएको डाक्टर जागेश्वर गौतमले बताउनुभयो पछिल्लो चौबिस घण्टामा आठजना सङ्क्रमितको मृत्यु भएको छ यो सँगै नेपालमा मृत्यु हुनेको सङ्ख्या चार सय सडसठी पुगेको छ त्यसै गरी पछिल्लो चौबिस घण्टामा एक हजार एक सय सडचालिसजना डिस्चार्ज भएका छन् देशभर अठार हजार तिन सय एकचालिसजना सक्रिय सङ्क्रमित रहेको मन्त्रालयले जनाएको छ यसैगरी हालसम्म आइसियुमा दुई सय चौबिसजना उपचाररत छन् भने भेन्टिलेटरमा सत्ताइसजना उपचाररत रहेका संस्थागत आइसोलेसनमा आठ हजार दुई सय सडतिस र होम आइसोलेसनमा दस हजार बाहन्नजना रहेका छन् क्वारेन्टिनमा छ हजार तिन सय एकतिसजना रहेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो त्यसै गरी कुलमान घिसिङ सम्बन्धी महत्त्वपूर्ण जानकारी वरिष्ठ पत्रकार दीपक बोहरा लेख्नुहुन्छ प्रिय कुलमान सर अब यिनीहरूको आश गरेर हुँदैन अब अर्को चुनावमा कसरी जित्ने र ऊर्जा मन्त्री बन्ने भनेर मुलुकलाई थप उज्यालो बनाउने भन्नेतर्फ लाग्नुपर्छ जतासुकै कुशासन छ जनता भोकै मर्नुपर्ने अवस्था आउँदा पनि सरकार मुख्दर्शक बनेको छ त्यो तपाईँले पनि देख्नु भएको नै छ व्यतिथिले छोपेको यो कृषि प्रधान देशमा पैसा तिर्दा पनि किसानले मल पाउँदैनन् अरू कुरा त पर जाओस् तपाईँलाई थाहा छ सर तपाईँका लागि सडकमा आउन जतिखेर पनि तयार छन् नेपाली जनता अब फिल्डमा आउने पालो तपाईँको हो शिक्षण अस्पतालमा मृत्युसँग लडिरहेका डाक्टर गोविन्द केसीलाई भेट्नुहोस् अन्याय र अत्याचार विरुद्ध लडिरहेका अन्य गोविन्द केसीहरूलाई पनि भेट्नुहोस् स्वदेशी विदेशी निजी लगानी केन्द्रीकृत गरी पब्लिक हाइड्रो कम्पनीको योजना बनाउनुहोस् तपाईँको नेतृत्वमा रहेको पब्लिक हाइड्रो कम्पनीमा जनताले तन मन र धन हाल्ने नै छन् एकपटक उज्यालो बनेको मुलुकमा नेपाली जनताले अब फेरि अँध्यारोलाई अगालो हाल्न कदापि स्वीकार्ने छैनन् सत्य त्यही हो जुन अँध्यारो नेपालमा उज्यालो बनेर उदाएको थियो मेरो शुभकामना सदैव तपाईँलाई रहनेछ तपाईँको शुभचिन्तक दीपक बोहरा दर्शक दर्शकबिन अब कुरा गरौँ हामीलाई सँगै यो देशलाई कुलमान नै किन चाहिन्छ कुलमानले कर्म गरेर जनताको मन जितेका छन् परिणामले जनताको विश्वास आर्जन गरेका छन् जनमत कुलमानका पक्षमा छ घिसिङ जनताद्वारा अत्याधिक रुचाइएका छन् जनताले पत्याएका छन् जनमतको कदर गर्नु लोकतान्त्रिक सरकारको प्राथमिक दायित्व हो मुलुकभर विद्युतीकरण गर्नु छ आन्तरिक खपत बढाउनु छ विद्युत प्राधिकरण ऐनको समय सापेक्ष सुधार गर्नु छ विद्युत निर्यात वातावरणको सिर्जना गर्नु छ समयमै विद्युत परियोजना स्वीकार्नुपर्नेछ यी सबै कुरा सम्हाल्न सक्ने उपयुक्त पात्र कुलमान घिसिङ नै हुन् सरकारले द्रुत गतिमा काम गरेको भए सुशासन कायम गरेको भए जनतामाझ गरिएका प्रतिबद्धताहरू फटाफट पुरा गरेको भए यहाँ कोही नागरिक कुलमानको पछि दौडने थिएनन् सरकारले जनविश्वास नगुमाएको भए दुई तिहाइको बलियो सरकारसँग जनताको आशा र भरोसा नटुटेको भए कोही पनि जनता, को को जनता कुलमानको पक्षमा सामाजिक सञ्जालमा कुर्लने थिएनन् सडकमा ओर्लने थिएनन् सरकारले योग्य सक्षम र दक्ष मान्छे नियुक्ति गर्छ भन्ने जनतालाई विश्वास भएको भए कसैलाई चिन्ता र चासो नै हुने थिएन काला गए गोरा आउँछन् भर्खर भर्खर झकाउ हुन थालेको विद्युत प्राधिकरण फेरि पनि तहस नहस हुन्छ कि भनेर जनताले आशंका गरेका हुन् खबरदारी गरेका हुन् कुलमान फेरि पनि नियुक्त हुनैपर्छ कुलमानको पक्षमा हुने, हुने तपाईँ सम्पूर्णले दबाव स्वरूप आइया मोहित कुलमान घिसिङ भनेर कमेन्ट गर्न नबिर्सिनुहोला यसै गरी लोकसेवा आयोग सम्बन्धी महत्त्वपूर्ण जानकारी लोकसेवा आयोगले कोरोना भाइरसका कारणले स्थगित परीक्षा सञ्चालन गर्ने भएको छ आयोगका सूचना अधिकारी देवीप्रसाद सुवेदीले स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड पालना गरी परीक्षा सञ्चालनका लागि शाखा अधिकृत र नायब सुब्बाको परीक्षाको कार्यतालिका सार्वजनिक गरिएको जानकारी दिनुभयो उहाँका अनुसार आयोगले न्याय सेवातर्फको लिखित परीक्षा र प्रथम चरणको लिखित परीक्षा सकिसकेका दोस्रो चरणका लिखित परीक्षा सञ्चालनको लागि प्रकाशन गरेको हो आयोगले न्याय आगामी कार्तिक अठार गतिदेखि र प्रशासनतर्फ दोस्रो चरणको कार्तिक त्याइस गतेदेखि सञ्चालन हुने गरी परीक्षा कार्यतालिका सार्वजनिक गरेको छ त्यस्तै नासोहरूका दोस्रो चरणको परीक्षा आगामी मङ्सिर सात गतेदेखि सञ्चालन गर्ने गरी कार्यतालिका सार्वजनिक गरेको छ न्यायको प्रथम चरणको परीक्षा नै भएको थिएन भने परराष्ट्र प्रशासन लेखा परीक्षण र संसद सिआरतर्फको खुल्ला परीक्षाको प्रथम चरणको परीक्षा सम्पन्न भइसकेको थियो आयोगले कोभिड नाइन्टिनका कारणले गत चैत एघार गतिदेखि यताका सबै लिखित परीक्षा स्थगित गरेको थियो त्यसै गरी विद्यालय सम्बन्धी महत्त्वपूर्ण जानकारी शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले कोरोना भाइरसको जोखिमलाई दृष्टिगत गरी अझै केही समय विद्यालय नखोल्न आग्रह गरेका छन् उनले भर्चुअल विधिलाई पठन पाठनको सञ्चालनमा जोड दिएका छन् कोभिड नाइन्टिनका कारण लामो समयदेखि बन्द रहेका जिल्लाका केही विद्यालयले स्वास्थ्य मापदण्ड पालना गर्दै कक्षा सञ्चालन गरेका छन् नवलप्रासी नवलपुरमा रहेका केही सामुदायिक विद्यालयले स्वास्थ्य मापदण्ड पालना गरी विद्यालयको पठन पाठन सुरु गरेका हुन् वैकल्पिक शिक्षण विधिको सम्भावना नरहेका विद्यालयले स्वास्थ्य मापदण्डको पालना गर्दै पठन पाठन सुरु गरेका हुन् जिल्लाका विभिन्न स्थानीय तहमा केही विद्यालयले कक्षा छदेखि माथिको पठन पाठन सुरु गरेको शिक्षा विकास तथा समन्वय एकाइ नवलपुरका प्रमुख कृष्णचन्द्र पोखरेलले जानकारी दिनुभयो उहाँका अनुसार अन्य वैकल्पिक विधिबाट पठन पाठन गर्न सम्भव नभएका केही स्थानमा केही विद्यालयले पठन पाठन सुरु गरेका हुन् अनलाइन कक्षाको सम्भावना नभएका स्थानमा स्वास्थ्य मापदण्ड पालना गरी विद्यालय सञ्चालन भएका हुन् साना बालबालिकाले स्वास्थ्य मापदण्ड पालना गराउन असहज हुने भएपछि कक्षा छ भन्दा माथिका कक्षा सञ्चालन गरिएको छ कक्षा छ आठ र दसका विद्यार्थी आइतबार मङ्गलबार र बिहिबार विद्यालय आउँछन् कक्षा सात नौ र कक्षा बाह्रका विद्यार्थी सोमबार बुधबार र शुक्रबार आउँछन् कक्षा एघारको भने पठन पाठन सुरु नगरिएको उहाँले जानकारी दिनुभयो एक दिनको अन्तर राखेर विद्यार्थी पढ्न आउँछन् एउटा कक्षामा कम्तीमा पच्चिसजना विद्यार्थी एउटा बेन्चमा दुईजना मात्रै राखेर कक्षा सञ्चालन गरिएको छ नेउपानेले भन्नुभयो विद्यालयले थर्मल गनले ज्वरो नाप्ने र घरबाट आउँदा जाँदा समेत विद्यार्थीलाई अनिवार्य रूपमा दुरी कायम गर्न लगाइएको छ त्यसै गरी प्याज सम्बन्धी महत्त्वपूर्ण जानकारी खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले आफ्नो थापाथली बिक्री कक्षबाट प्रति केजी रु साठी रुपियाँमा सर्वसाधारणलाई प्याज बिक्री वितरण गर्न सुरुवात गरेको छ सरकारले बजार अनुगमनका क्रममा बढी मूल्य लिई बिक्री गर्न लागेका प्याजलाई जफत गरी सर्वसाधारणलाई सो कक्षबाट प्याज बिक्री गर्न थालेको हो काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको थापाथली था बिक्री कक्षबाट सर्वसाधारणलाई प्रति केजीहरू रु साठी रुपियाँमा प्याज उपलब्ध गराउँदै आएको जानकारी दिनुभयो उहाँका अनुसार बजार अनुगमनका क्रममा चौध हजार छ सय केजी प्याज सरकारले नियन्त्रणमा लिएको छ हामीले प्याजको चरको मूल्यमा बेच्ने व्यापारीबाट प्याज नियन्त्रणमा लिएर आफै बेच्न थालेका हौँ उहाँले भन्नुभयो एकजनालाई तिन किलो सम्मत दिन थालेका छौँ उहाँका अनुसार रु बााउन्न राजस्व र रा रु आठ खाद्य कम्पनीको खातामा जम्मा गरिनेछ केही दिन अघि उपत्यकामा प्याजको मूल्य एक सय बिससम्म पुगेको बताइएको छ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले बजार अनुगमन समेत गर्नु भएको थियो प्रमुख जिल्ला अधिकारी दाहालले प्याज जस्तै चिनी लगायत अन्य खाद्यान्नमा कृत्रिम अभाव सिर्जना गरेर बजार मूल्यभन्दा बढी मूल्यमा बिक्री गरेको पाइएमा हस्तक्षेप गरी आफै बिक्री गर्ने जानकारी दिनुभयो त्यसै गरी सार्वजनिक विधा सम्बन्धी महत्त्वपूर्ण जानकारी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आन्तरिक पर्यटन प्रबन्धन गर्न हप्तामा दुई दिन विदा दिने प्रस्ताव मन्त्री परिषदमा पेश गर्ने भएको छ पर्यटन मन्त्री योगेश भट्टराईको अध्यक्षतामा मन्त्रालयमा आज बसेको उच्च स्तरीय समूहको बैठकले हप्तामा दुई दिन विदा दिने सम्बन्धमा अध्ययन दिन तथा कार्यदल बनाउने र कार्यदलले प्रस्ताव तयार पारिसकेपछि मन्त्री परिषदमा पेश गर्ने निर्णय गर्नु भएको हो मन्त्रालयका सहसचिव तथा पर्यटन महाशाखाका प्रमुख प्रदीप कुमार कोइरालाको जगत्वमा पर्यटन विभागका प्रमुख रुद्र सिंह तामाङ नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी निर्देशक धनञ्जय रेग्मी सदस्य रहेको एक समिति निर्माण गरिएको छ जसमा अर्थ मन्त्रालय गृह मन्त्रालय र सामान्य प्रशासन मन्त्रालयका प्रतिनिधि समेतहरूलाई सामेल गरेर अध्ययन प्रस्ताव गर्न लागि हो त्यस्तै बैठकले पशुपति मन्दिर लुम्बिनी संग्रहालय खोल्न सम्बन्धमा प्रोटोकल तयार पारी कोरोना क्राइसिस म्यानेजमेन्ट सेन्टरमा पेश गर्ने निर्णय गरेको छ बैठकले बङ्गलादेश इन्डोनेसिया रसिया कोरिया फिन सँग भएको हवाई सम्झौताहरू असोजभित्र तयार गरी मन्त्री परिषदमा पेस गर्ने निर्णय समेत गरेको छ